सुरुमा त यहाँलाई बधाई छ दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ। धन्यवाद प्रयासी। अब एथलेटिक्ससँग अलिकति पछिल्लो समय विवादमा पनि थियो, अब चाहिँ तपाईँ नयाँ ढङ्गले अगाडि बढ्नुहुन्छ भन्ने विश्वास चाहिँ कसरी? हेर्नुहोस्, पहिलो कार्यकालमा म आउँदाखेरि म नयाँ थिएँ। म विद्यार्थी कालमा चाहिँ दार्जिलिङमा चाहिँ खेल्थेँ, तर नेपालमा खेल्न पाएको थिएन। र त्यो बेलामा अब खेलकुद परिषद, एथलेटिक्सको पोलिटिक्स, एथलेटिक्सको कोचेसहरू, मान्छेहरू चिन्नै पाएको थिएन। र अचानक मलाई प्रस्ताव आयो कि तपाईँ अब 10 वर्ष अगाडि म एउटा सिनियर भाइस प्रेसिडेन्ट भएको भएर, त्यो बेलामा 8 महिनाको कार्यकालमा चाहिँ 19 वटा गेम गरेको भएर चाहिँ मलाई प्रस्ताव आयो कि तपाईँ अध्यक्षमा लडिदिनुपर्छ भनेर। अनि मैले चाहिँ त्यही बेलामा मैले भने पनि थिएँ, जो मान्छेहरूले प्रस्ताव गरेका थियो कि मैले धेरै टाइम दिन नसकौँ कि भन्ने कुरा गरेका थिएँ म माननीय भएको कारणले चाहिँ। अनि उनीहरूले चाहिँ मलाई आश्वासन के गर्यो भनेदेखि हामी छँदैछौँ नि तपाईँले सपोर्ट गर्ने भन्ने किसिमले चाहिँ आश्वासन दिएपछि चाहिँ एउटा चेन्ज ल्याउनु पर्ने पनि थियो, किनभने 14 वर्षसम्म विवाद थियो, मलाई पनि इन्ट्रेस्ट थियो। र त्यो चेन्जमा म भाग लिन सक्छु भने त वाइ नट भनेर म आएको थिएँ। र तपाईँले थाहा पनि छ कि मैले त्यो चुनाव जितेँ। र मैले चाहिँ कोही मान्छेलाई काखा कोही मान्छेलाई पाखा राखेर मैले मेरो सङ्घ चलाउन मेरो उद्देश्य पनि थिएन। तर जुन हाम्रो त्यो चुनाव सकिएपछि चाहिँ अब कोही मान्छेले जित्यो सदस्यमा, कोही मान्छेले हारेको मान्छेलाई पनि मैले अब ऊ चाहिँ काम लाग्ने मान्छे हो, किनभने ऊ टेक्निकली ऊ साउन्ड पनि छ र विदेशसँग कम्युनिकेसन गर्न सक्छ भनेर मैले चाहिँ मनोनित गरेर सुनिल राजवंशीलाई चाहिँ जनरल सेक्रेटरीमा लिएर आएँ। मैले चाहिँ इन गुड फेथ लिएर आएको थिएँ। र ल्याउने बित्तिकै त्यो निर्वाचित भएको सदस्यहरू चाहिँ अलिकता मसँग असन्तुष्टि व्यक्त गर्यो। र अब मैले चाहिँ त्यो असन्तुष्टि व्यक्त गरेको साथीहरूलाई चाहिँ मेरो मुख हेर्नुहोस्, मेरो चाहिँ उद्देश्य चाहिँ सबैलाई समेटेर नै लग्ने हुन्छ भनेर। तपाईँको आन्तरिक भनौँ न, तपाईँको उद्देश्य लिएर तपाईँ आउनु भएको थियो। हजुर, उद्देश्यमा त तपाईँको विवादका कारणले गर्दाखेरि त्यही भित्र डिभाइड भएको कारणले गर्दाखेरि काम हुन सक्दैन। हजुर, अब त्यसैले अब 1.5 वर्षसम्म चाहिँ सुनिलजी र सुशील नरसिंह राणा उहाँहरूको भनौँ न अब उहाँले नै चलाउनु भयो र काम पनि भइराखेको थियो। काम नभएको यो 4 वर्षमा जुन मान्छेहरूले छन् यो विवादले आफैले भनौँ न विवाद सिर्जना गरेर काम भएन भनेर भनौँ न आरोप आयो। तर काम त भएको छ नि, तपाईँले नि देख्नु भएको छ। अस्ति त्यो अजित यादवको फेलिसिटेसन प्रोग्राममा चाहिँ त्यत्रो हामीले लगभग 36 वटा अन्तर्राष्ट्रिय पार्टिसिपेसन गरेको छ। त्यसपछि कोच ट्रेनिङहरू पनि गइराखेको छ। अब लोकली चाहिँ हामीले भित्र पनि गरे, जस्तो हाम्रो राष्ट्रपति गेमहरू त भइराखेको थियो। र त्यो 1.5 वर्षसम्म चाहिँ अलिकता भनौँ न अब उनीहरूको भयो। तर मेरो उहाँहरूसँग के प्रब्लम पर्यो भनेदेखि उहाँहरूले चाहिँ समेट्न नसकेर, भनौँ न अरू सङ्घमा सदस्यहरूलाई पनि समेट्न नसकेर अब मैले चाहिँ एउटा भनौँ न एउटा मध्यस्थकर्ता रोल खेल्दै पनि पछिल्लो चरणमा चाहिँ मलाई पनि अलिकता बाइपास गर्ने अवस्था आएपछि चाहिँ मैले भनौँ न अब एउटा इन सर्ट मैले हारेको मान्छेलाई पनि मैले त समेट्नुपर्छ भनेर एक किसिमको मेसेज दिएर चाहिँ समेटेको त हो नि। अब यहाँ कस्तो रहेछ भने एथलेटिक्सको पोलिटिक्समा चाहिँ अलिकता बुझ्यो भन्ने बित्तिकै अब जिल्ला त हाम्रो बाहिर पनि जिल्लाहरू छ नि, 39 वटा जिल्ला मध्येमा त्यहाँ पनि त एथलेटिक्सको परिवारहरू छ, उनीहरूलाई पनि त चान्स दिन पर्यो, उनीहरूलाई पनि समेट्न पर्यो। अलिकता पढ्न जाने छैन, अलिकता उ गर्न छैन भनेर खालि सबै काठमाडौँतिर मात्रै राखेर पनि त हुँदैन नि। त्यसैले समेट्ने क्रममा चाहिँ विवाद निस्क्यो र मैले त्यो अथोरिटी लिएर चाहिँ भनौँ न राजीनामा माग्दाखेरि अब फेरि यहाँ कस्तो ग्याप भइदियो भनेदेखि बाहिरको सपोर्ट मसँग थियो
तर यहाँ लोकली यहाँ काठमाडौँबाट चाहिँ जुन खेलकुद परिषदबाट जुन कोअर्डिनेसन हुन्छ नि त्यो चाहिँ अलिकता कम हुँदै गयो। त्यसमा चाहिँ अब अलिकता राजनीति पनि भएर मलाई असफल बनाउन पनि धेरै मिडिया भनौँ न अब यो अफिसियल मिडियाबाजी होइन तर फेसबुक अब सामाजिक सञ्जालबाट चाहिँ निकै तलमाथि हुँदाखेरि हाम्रो कामै भएन भन्ने इम्प्रेसन परेको छ तर काम चाहिँ नभएको चाहिँ होइन। अहिले जस्तो अहिले तपाईँको निर्वाचन जुन भयो हजुर एक हप्ता हुँदैछ यो पनि त्यति विवाद रहित त हुन सकेन फेरि अब हेर्नुहोस् हामीले प्रक्रिया अनुसारै जस्तो हामीले त यो 1 वर्ष अगाडि नै चुनाव प्रक्रियामा गएको थियौँ। हाम्रो कार्यकाल वैशाख पोहोर सालै सकिएको हो र हामीले खेलकुद परिषदमा लेख्यौँ कि हामीले चुनाव गर्न पाऊँ भनेर। हाम्रो विधान अनुसार चाहिँ हामीले खेलकुद परिषदमा लेख्न पर्दैन तर सूचना दिनुपर्छ र उनीहरूले यस नो नभने पनि हामी चाहिँ चुनावमा जान सक्छौँ हाम्रो विधान अनुसार। तर म चाहिँ पूर्व माननीयको हैसियतले आइएफले मात्रै भनेर मान्यता दिएर पनि हुँदैन नि किनभने यो गेम त हामी त नेपाल एथलेटिक एसोसिएसन छ नि अनि फेरि अब गत वर्ष अलिकति विवाद भएको भएर यो वर्ष पनि अब अन्तर्राष्ट्रिय मात्रै मान्यता गएर हिँड्यो भने त फेरि विवादमै हुन्छ नि यसमा त आरोप आलोचना हुन्छ पर्फर्मेन्स आउन सक्दैन भनेर मैले सकेसम्म सरकारलाई पनि मानेर नि जाउँ भन्ने किसिमको वातावरण बनाउन कोसिस गरेको हुँ र अब जिल्लाको अधिवेशनको लागि चाहिँ उनीहरूले चिठी दिएको थियो। जिल्लाको अधिवेशन सम्पन्न हुने बित्तिकै फेरि हाम्रो राष्ट्रिय अधिवेशन गराउँछु भन्दाखेरि चाहिँ अलिकता खेलकुद परिषदबाट चाहिँ अलिकता भनौँ न उनीहरूको आफ्नै अब भनौँ न अब व्यस्तता भनौँ कि अब केही कारणवश उनीहरूले चाहिँ मलाई चाहिँ गर्ने बेलामा चाहिँ एउटा चिठी दिएर चाहिँ एसियन गेम्सको भनौँ न त्यही बेलामा एसियन गेम्स पनि भएको भएर चाहिँ एसियन गेम्स भएको भएर चाहिँ तपाईँले सार्नुहुन्छ कि भन्ने कुरा भएको भएर चाहिँ मैले सारेँ र त्यही बेलामा हामीले त्यो 35 दिनको नोटिस पनि भनौँ न विधान अनुसार मैले त वकिल राखेर नि मैले यो प्रक्रिया गरिसकेका थिएँ। त्यसैले त्यो अब अहिले त्यसपछि एसियन गेम्स लगत्तै पनि मैले भनौँ सदस्य सचिवसँग कन्ट्याक्टमा बस्न कोसिस गरेँ तर उहाँले चाहिँ अलिकता अब यो आर्थिक वर्षको यो क्लोजिङ भन्नुभयो यो भन्नुभयो त्यसले गर्दाखेरि अहिलेसम्म अलिकता लम्बियो र अन्तिममा चाहिँ त्यही बेलामा चाहिँ अन्तर्राष्ट्रिय आइएफले पनि हामीलाई चिठी लेख्न थाल्यो। एएले पनि चिठी आइएफले चिठी लेख्न थाल्यो पहिला अनि मैले जवाफ दिएँ किन निर्वाचनमा नगएको तपाईँ निर्वाचनमा नगएको हुँदाखेरि चाहिँ उनीहरूले हाम्रो वस्तुस्थिति बुझ्न थाल्यो अनि मैले लेखेर पठाएको थिएँ कि हाम्रो जिल्ला अधिवेशन सकिसकेको थियो यो हामीलाई सरकारले चाहिँ एसियन गेम्स आयो त्यसैले सार्नु भन्दाखेरि चाहिँ हाम्रो वार्ता भइरहेछ नाइ पनि भनेको छैन यस पनि नभएको कारणले चाहिँ हामी अलिकता यथास्थितिमा छौँ भनेर मैले लेखेको थिएँ। अनि त्यो लेखेपछि उनीहरूले चाहिँ फेरि एएलाई लेख्यो। एएलाई चाहिँ लेखेर तिमी बुझ्न भनौँ न हाम्रो अब जोन अनुसार एजियाको प्रेसिडेन्टलाई लेखेर अनि एजियाको प्रेसिडेन्टले हामीलाई चिठी लेख्न थाल्यो अनि एजियाको प्रेसिडेन्टलाई पनि मैले त्यही सम्झाएपछि अनि एउटा एजियाकोबाट एउटा चिठी पनि आयो नि त मन्त्रीलाई अनि त्यो चिठी आएपछि चाहिँ अलिकता हामीले सतर्क लिनु पर्यो अनि मैले फेरि मन्त्रीज्यूसँग पनि सल्लाह लिन थालेँ अनि त्यो बेलामा मन्त्रीज्यू पनि पोजिटिभै हुनुहुन्थ्यो। मन्त्रीज्यूले चाहिँ के भन्नुभएको थियो भनेदेखि अहिले भर्खर मन्त्रालयले चाहिँ उपाध्यक्ष भनौँ न अहिले नयाँ नवनियुक्ति गर्नुभएको छ र यो जुन विवादित सङ्घमा चाहिँ अब जिम्मा दिएर त्यो विवादलाई चाहिँ सल्टाउन दिइराखेको छ र मलाई अलिकता 15-20 दिन टाइम दिनुहोस् किनभने अहिले चाहिँ त्यो बेलामा चाहिँ कराटी महासङ्घको चाहिँ विवाद सल्टाउन लागिरहेको थियो। कराटी महासङ्घको विवाद सल्टाउने बित्तिकै हामी तपाईँतिर ध्यान दिन्छौँ भनेर भनेपछि अब मैले कुर्नै पर्यो। तर त्यो बिचमा चाहिँ आइएफले पनि चिठी लेख्यो र मलाई पनि ब्याङ्ककमा बोलाएर तपाईँको अब भनौँ न एउटा हाम्रो त्यहाँ एसियन हेडक्वार्टर चाहिँ सेटअप पहिला सिङ्गापुरमा थियो अहिले ब्याङ्ककमा सार्दाखेरि त्यो कार्यक्रममा बोलाउँदाखेरि उनीहरूले चाहिँ अब हामी रोक्न सक्दैनौँ तिमीहरूले चुनावै गर्नु हामी प्रतिनिधि पठाउँछौँ भनेर उहाँले पठाएपछि हामी फेरि यहाँ आएर वार्ता गऱ्यौँ भनौँ न र हामीले
सबै प्रक्रिया पुराको हामीले खेलकुद परिषदमा बुझाएपछि भनौँ न हामीले प्रक्रिया पुराकै थियौँ। अब अनि परिषदले पनि अब हामी देशमा हाम्रो साफ गेम्सको भविष्य लिएर अनि खेलाडीहरूको भविष्य र हाम्रो देशको पनि भविष्य जस्तो राखेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई स्वीकृति दिनुभयो र राखेपाको उपाध्यक्ष नि स्वयं आएर चाहिँ उपस्थित गरेर चाहिँ त्यो हुँदा पनि तर केही जिल्लाहरूको चाहिँ अलिकति विवाद त अझै पनि बाँकी रह्यो होइन। अब जस्तो हेर्नुहोस् हामीले चाहिँ सार्वजनिक सूचना फेलिसिटेसनको बेलामा पनि त्यो बेलामा पनि 8-9 दिनको नोटिस दिइसकेका थियौँ। त्योभन्दा अगाडि 21 दिनको पनि नोटिस। त्यसैले हामीले सबै प्रक्रिया पुर्याएर वकिलसँगै सोधेर हामीले गरेको छौँ। अब चुनावको बेलामा अब अहिले हामीले एजियन भनौँ न च्याम्पियनसिपमा पनि जाँदैछौँ र एजियनको भोटिङ पनि हुँदैछ। अब त्यहाँ कुनै प्रतिनिधि आएन भने चुनाव त रोक्दैन नि। अब असन्तुष्टि मान्छेहरू विवाद गर्नुको सट्टा पोलिटिक्स गर्न छोडिदिनुहोस्। किनभने जसले पोलिटिक्स गरिरहेको थियो उहाँ पोहोर साल पनि उहाँले लगभग उहाँ त हारेको मान्छे हो नि त। सदस्यमा लड्दाखेरि 3टा हो कि 6वटा भोट मात्रै पाएको थियो। तर 6वटा भोट इन गुड फेथ त उहाँलाई चाहिन्छ भनेर मैले समेटेकै हो नि त। तर उहाँले अरूलाई समेट्न नसकेर यो विवाद भएको हो। अहिले पनि उहाँ त काठमाडौँबाट प्रतिनिधि नै हुनुभएको थियो अनि किन नआउनु भएको त? आएको भए हामीले चाहिँ सबै मिडिया मार्फत हामीले सरुवामा नै गर्ने भनेको थियो। हामीले एजियन गेमको त्यो पहिला 6 महिना अगाडि गर्दाखेरि पनि हामीले सरुवामै डिक्लेयर गरेका थियौँ। हामीले त भेन्यू त अहिलेसम्म पनि चेन्ज त गरेका थिएनौँ नि। त्यसैले अब कोही मान्छेहरू आफै असन्तुष्टि भएर अब हामी त एउटा सङ्घ पनि एउटा डेमोक्रेटिक प्रोसेसमा त जान्छ नि। प्रक्रियामा भाग नलिएपछि दोष दिएर मात्रै भएन। सो मेरो आग्रह चाहिँ हामी सबै खेल प्रेमी साथीहरू छ र खेलमा तपाईँलाई यस्तो चिन्ता छ भने यो पोलिटिक्स गर्न छोड्नु र यसको प्रक्रिया छ। उहाँहरूले प्रक्रियाको कुरा गर्नुभयो, हामीले प्रक्रिया भनेको त एउटा चुनाव पनि एउटा प्रक्रिया हो नि त। उहाँहरूले बाहिर बसेर चुनावको माहौल बनाउन सक्नु हुँदैन। अनि हार्ने परिस्थिति भएपछि चाहिँ नआएर यो प्रक्रिया पुऱ्याएन भने कुन किसिमको प्रक्रिया पुऱ्याएन? मैले कुनै जिल्लामा गएर म आफैले बाँडेको छैन। हाम्रो हरेक जिल्लामा हाम्रो एथलेटिक सङ्घ छ। बरु उहाँहरूले गएर जिल्ला खेलकुद अध्यक्ष कुनै जिल्लामा युज गरेर हाम्रो एथलेटिक सङ्घमा को त्यो जिल्लामा अध्यक्ष हुन्छ हामीलाई मतलब छैन, तर प्रतिनिधि चाहिँ हाम्रो हुन्छ भनेर हस्तक्षेप त उहाँले गर्नु खोज्नुभयो। यहाँ काठमाडौँको चुनाव हुँदाखेरि वैकुण्ठ मानन्द जस्तो मान्छेलाई त त्यो चुनावको के भनौँ न त्यहाँ उपस्थित नै हुनु भएन। जब उहाँ अध्यक्ष पोहोर सालको काठमाडौँ जिल्लाको अध्यक्ष वैकुण्ठ दाई हुनुहुन्थ्यो र वैकुण्ठ दाई हाम्रो काठमाडौँको त्यो बेलामा प्रतिनिधि छान्ने बेलामा उहाँ त्यहाँ प्रेजेन्टै हुनु हुँदैन। अनि कसरी कहाँ जानुभयो त त्यो बेलामा? त्यसैले कानुन कसले मिचेको थियो भनौँ न, वैकुण्ठ दाई कहाँ जानुभएको थियो? अब बाँकेको कुरा गर्दाखेरि बाँकेबाट हाम्रो चिफ कोच, अहिले उहाँ चिफ कोच हुनुहुन्छ। पहिला प्रथम कर्मचारी, खेलकुद नियममा कर्मचारी भनेको त कर्मचारी भएर पोलिटिक्स गर्ने त होइन नि। उहाँले निवेदन हालेको छ तर उहाँले नै जितेको छ भनेपछि अब उहाँले नै जितेको छ, उहाँले नै प्रक्रियामाथि निवेदन हालेको छ भनेपछि त मैले त उहाँमाथि शङ्का गर्नुपर्ने कुरा हो नि त। यो एउटा एथलेटिक्सको तपाईँले एक खालको अनुभव त तपाईँले यो 4 वर्षमा त्यसैले अब यो अनुभव लिएर अब मैले चाहिँ अब पहिला आउँदाखेरि अब यो यथार्थ कुरा हो। म फेरि यथार्थमा बोल्ने मान्छे हो। नजानेको कुरालाई मैले नजाने भन्नलाई चाहिँ मलाई लाज लाग्दैन। अब धेरै जानेको पनि थिएन, खेलकुदको पोलिटिक्स पनि बुझेको थिएन। तर 4 वर्षमा यस्तो पापड पेलियो कि अब मैले बुझेँ। अब पूर्वदेखि पश्चिममा को कोच छ, कसको क्षमता के छ, कसो छ, अब सबै मैले बुझेर र हाम्रो अब आगामी वर्षतिर चाहिँ म फोकस गर्न चाहन्छु। र आगामी वर्ष मेरो यो 4 वर्षको अन्तर्राष्ट्रिय नलेज पनि भयो, नेसनल नलेज पनि, हाम्रो कमी कमजोरी र अन्तर्राष्ट्रिय पनि कसरी प्रेजेन्ट हुनुपर्छ भनेर पनि मैले सिकेर यो आगामी वर्षमा चाहिँ यो 4 कार्यकालमा चाहिँ जस्तो अब अहिले हाम्रो यो 4 वर्ष कार्यकाल हाम्रो थियो। हाम्रो अफिस त्यही खेलकुद परिसरमा थियो, तर स्टेडियम बनाउन लायो भनेर भत्काउन थालेपछि हाम्रो अफिस पनि हामीलाई हटायो।
भनेपछि हाम्रो अफिस पनि थिएन। त्यसैले अहिले चाहिँ फेरि हामीलाई यो अफिस हामीलाई दिएको छ। त्यसैले मेरो पहिला कार्यक्रम के हुन्छ भनेदेखि यसलाई अफिसलाई चाहिँ फेरि राम्रोसँग बनाएर त्यहाँ बोर्ड रुम पनि बनाउने, एउटा सचिवालय नि सेटअप गर्ने र त्यस सँगसँगै एउटा वेबसाइट पनि म क्रिएट गर्छु। र सँगसँगै अब मैले कमी कमजोरी के देखेँ भनेदेखि विदेशमा मैले देख्दाखेरि कोचेसहरू र टेक्निकल पिपलहरू सेपरेट हुन्छ। कोचतिरै लाग्ने छ भनौँ न, कोचकै भूमिका निभाउँछ, तर टेक्निकल पिपलहरू चाहिँ टेक्निकलतिर जान्छ। तर नेपालमा चाहिँ कोच पनि टेक्निकलको भूमिका म्यानेजमेन्ट स्ट्रिमलाइन गर्नुपर्ने छ। जस्तो अब कोचलाई चाहिँ कोचकै पनि अब हिजो 52वटा 8-10 वर्ष अगाडि कोचेस छ भने अहिले 36वटा पुगेको छ। तर 36वटा मध्येमा पनि अब आइएफको स्ट्यान्डर्ड अनुसार त्यो लेभल 1 देखि लेभल 5 कतिजनाले गर्दाखेरि गरेका छ भन्दाखेरि 2-3 जना मात्रै देखिन्छ। हद भयो भने 4-5 जना होला, त्योभन्दा बढी देखिँदैन। त्यसैले कोचहरूको पनि स्किल इम्प्रुभमेन्ट गराउनु पर्ने छ। र यसमा के समस्या देखिया छु भनेदेखि अब हाम्रो धेरै जस्तो कोचहरू पनि खेल ब्याकग्राउन्डबाट गएको छ र उनीहरूको चाहिँ अब अङ्ग्रेजी अलिकति कमजोर छ र धेरै जस्तो यो कोर्सहरू चाहिँ अङ्ग्रेजीमा हुन्छ। र हामीले अब आइएफसँग वार्ता गरेर इन्डियाहरू यहीँ अब यो कुनै कोर्सहरू नेपालीमा पनि ट्रान्सलेसन गरेर कोचको चाहिँ स्किलहरू इम्प्रुभ गर्नलाई गराउने भन्ने यो भिजन राखेका छौँ। त्यस्तै गरेर टेक्निकलको पनि अब जस्तो एथलेटिक्समा कोचको हरेक हाम्रो 46वटा जति इभेन्ट हुन्छ, 45-46 जति भनौँ न, 100 मिटर 200 मिटर यस्तो गरेर मेन एन्ड वुमेन गरेर त्यसो हुँदाखेरि हरेक इभेन्टमा लेभल 1 देखि लेभल 5 को कोच हुन्छ भनौँ न। त्यो यो होइन कि एथलेटिक्सको कोच हुने बित्तिकै लेभल 1 देखि लेभल 5 त्यो सबैमा हुने भन्ने होइन, इभेन्ट अनुसार लेभल 1 देखि लेभल 5 छ। त्यस्तै गरेर टेक्निकल म्यान पावरलाई पनि त्यसरी नै डेभलप गर्नुपर्छ। अहिले हाम्रो छैन। टेक्निकल म्यान पावरलाई पनि धेरै जस्तो खेलाडीबाट टेक्निकल म्यान पावरमा गएको छ र उनीहरूको पनि अङ्ग्रेजी पनि कम छ र भनौँ न पढाइ पनि अलिकति कम भएको भएर यो आइएफहरूको जाँच एकदम कडा छ। तपाईँलाई पनि थाहा छ 20 वर्ष अगाडि हामीले यहाँ स्याफ गेम गराउँदाखेरि हाम्रो यो जाँच दिन भनौँ न गर्दाखेरि कस्ता ठुल्ठुला गुरुहरू पनि फेल भएको देख्नु भएको भनौँ न अनुभवै छ। वैकुण्ठ दाई फेल हुनुभयो त्यो बेलामा र कन्ट्रोभर्सी पनि आयो। अब हामीले यो स्याफ गेम गराउँदैछौँ, अब हाम्रो टेक्निकल म्यान पावर पनि अलिकति क्वालिफाइड छैन, कोचेसहरू को पनि परिस्थिति यस्तै छ, इन्फ्रास्ट्रक्चर पनि थिएन। तर अब अहिले इन्फ्रास्ट्रक्चर बनाउँदैछौँ। एउटा अर्को हजुर जस्तो तपाईँको के भने यो अघिल्लो 4 वर्षमा तपाईँले जो नोमिनेट गर्नुभयो, हजुर अन्तमा तपाईँलाई त्यही टिमले तपाईँलाई असर भयो भन्ने खालको अनुभव तपाईँ छ भयो। हजुर 10 वर्ष अगाडि पनि तपाईँले एथलेटिक्समा आएर एउटा काम गरिसक्नु भएको अनुभव, त्यसको आधारमा तपाईँ पहिलोचोटि अध्यक्ष हुनुभयो। तर त्यो अध्यक्ष कार्यकाल तपाईँको विवादरहित हुन सकेन। अब यो आउने 4 वर्ष तपाईँसँग अझै 4 जना तपाईँले नोमिनेट गर्ने तपाईँसँग अधिकार छ। अब गर्दा चाहिँ त्योभन्दा के डिफरेन्स? अब त्यही त अब मैले चाहिँ म के चाहन्छु भनेदेखि म के एथलेटिक्समा के देख्न चाहन्छु भनेदेखि आई वुड लाइक टु सी सम युनिटी अमङ्स द कोचेस प्लेयर्स एन्ड त्यो युनिटीको चाहिँ म पात्र बन्न चाहन्छु। र युनिटी नभएसम्म हाउस डिभाइडेड क्यान नेभर परफर्म, कुनै रिजल्ट पनि दिन सक्नु हुँदैन, कुनै काम पनि गर्न सक्दैन। त्यसैले मैले हिजो समेटेको, हिजो हारेको मान्छेलाई पनि समेटेको थिएँ, तर समेट्दाखेरि नै मैले अलिकति दुःख पाएँ। तर यो वर्ष पनि म के भन्छु भने म समेट्नै कोसिस गर्छु। अब सङ्घभित्र त नहोला, तर विभिन्न कमिटीहरू त मैले गठन गर्छु नि। जस्तो यो सङ्घलाई विभिन्न कमिटी पनि गठन गर्न पर्छ र भोलि हाम्रो संरचना पनि प्रान्तमा पनि ढाल्नेछौँ। त्यसैले सबैलाई छुटेको साथीहरू त्यतातिर पनि एडजस्ट हुन सक्छ। तर उनीहरू प्रदेश समिति अथवा कमिटीहरू जस्तो भनौँ न, अब हाम्रो विदेशमा चाहिँ अनुशासन कमिटी हुन्छ, फाइनेन्स कमिटी हुन्छ, टेक्निकल कमिटीहरू हुन्छ। अब टेक्निकल कमिटी उनीहरू क्वालिफाइड छ भने हामीले उनीहरूलाई त्यतातिर पनि एडजस्ट गर्न सक्छौँ। तर उनीहरूको पनि पोजिटिभ एटिट्युड र पोलिटिक्स छोड्नुपर्छ भन्ने मेरो आग्रह छ उनीहरूलाई पनि। अब यो समय पनि म बढी दिन सक्छु र मैले बुझी पनि, र मलाई यो भनौँ न त्यसै अब भनौँ न अब
झेलिन पनि सक्दैन जस्तो लाग्छ किनभने मैले अब बुझिसकेको छु अब जस्तो पोहोर साल के कमी भयो भन्दाखेरि अब यही अहिले राष्ट्रिय गेम सुनसरीमा भएको थियो सिधै चिफ कोचबाट सङ्घलाई नबोलाएर चिफ कोचलाई बोलाएर अनि त्यो टेक्निकल म्यान पावर पनि चिफ कोचले नै दिन्थ्यो र सँगसँग भनौँ न बढी राखेपाको इन्टरेक्सनै भएन यो सङ्घको एउटा चेन अफ कमान्ड जुन चाहिँ जस्तो थियो नि त्यो चेन अफ कमान्डलाई चाहिँ तपाईँ फेरि अब चाहिँ एकदम टाइट अब हामी आएदेखि मैले अब यो कान्तिपुर म्याराथन अब त अहिले भर्खर तपाईँले इन्टरभ्यू लिन आउँदाखेरि कान्तिपुर म्याराथन गर्ने भन्ने पनि कुरा द फर्स्ट थिङ आई वान्ट टु डु इज सबै यो म्याराथनहरूलाई पनि एउटा चेन अफ सङ्घको कार्यकालभित्र ल्याउने र मैले तुरुन्तै भनेको छु कि आउने बित्तिकै यो राष्ट्रिय गेम दाङमा हुनु गइराखेको त्यो चाहिँ टेक्निकल टिम कसले दिएको छ अब चिफ कोचले डाइरेक्टली दिएको छ भने त्यो मान्यता हुँदैन चिफ कोचले चाहिँ हामीसँग सँगसँग छलफल गरेर सङ्घको सदस्यहरूसँग छलफल गरेर अनि राखेपालाई हामीले दिने अनि राखेपाले त्यो मान्यता हिजो के भएको थियो भने चिफ कोच बन्नलाई पनि आफै लबी गर्ने के बुझ्नु मैले हिजो भनेको थिएँ नि आफ्नो अब आज त सबै न कोही मान्छेको त कतै न कतै त्यो पहुँच त हुन्छ अनि त्यो पहुँच अनुसार त्यो चिफ कोच बन्ने अनि सङ्घतिर चाहिँ लाई चाहिँ माइनस गर्ने अब चाहिँ त्यो हुन दिँदिनँ म अब त्यसलाई अब तपाईँले के भन्ठान्नुहुन्छ एउटा डेमोक्रेटिक प्रोसेस भन्नुहुन्छ कि डिक्टेटर प्रोसेस म चाहिँ एउटा डेमोक्रेटिक स्ट्रिमलाइन प्रोसेस भन्न चाहन्छु तपाईँले आफूले एउटा सङ्घलाई व्यवस्थित ढङ्गले चलाउने एउटा चुनौती त छँदैछ त्यो बाहेक पनि अब पर्फर्मेन्स वाइज पनि खेलाडी तयार पार्ने कुरा पनि नेपाललाई इन्टरनेसनल लेभलमा एउटा खेलाडीहरू कम्पिटिटिभ खेलाडी तयार पार्नको लागि पनि चुनौती त 2-3 वटा चुनौती तपाईँसँग छ हामीलाई चुनौती भनेको कोचको पनि प्रशिक्षण कार्यक्रम टेक्निकल टिमको पनि प्रशिक्षण कार्यक्रम र खेलाडीको पनि भनौँ न ट्रेनिङ प्रोग्रामहरू र मैले यो 4 वर्षमा के पनि अनुभव अब खेलाडीहरूको कुरा गर्दाखेरि खेलाडीहरू विदेशमा जस्तो चाइना अथवा ब्याङ्कक अथवा त्यतातिर पनि हामीले ट्रेनिङमा त पठाएको थियौँ नि तर दे आर नट त्यो उनीहरू त्यस्तो कम्फर्टेबल फिलिङ हुँदैन रहेछ उनीहरूको इन्फ्रास्ट्रक्चर त्यहाँ ब्याङ्कक चाइनातिर राम्रो भए पनि उनीहरूको भाषा एक किसिमको एकदम अब उनीहरूले पनि अङ्ग्रेजी नबोल्ने हाम्रो खेलाडीहरूले पनि अङ्ग्रेजी अनि झन् उनीहरूको भाषा चाहिँ बुझ्दै नबुझ्ने र खेलाडीहरूले चाहिँ कहाँ रुच्दो रहेछ भनेदेखि इन्डियासँग गर्ने किनभने इन्डियामा पठायो भने अहिले इन्डियाको एथलेटिक स्ट्यान्डर्ड पनि एकदम माथि वर्ल्ड स्ट्यान्डर्डमै आइराखेको छ र उनीहरूको ट्रेनिङ फेसिलिटी र उनीहरूको कोचहरू पनि उत्तिकै प्रोफेसनल छ क्वालिफाइड छ र हाम्रो केटाहरू त्यहाँ जाँदाखेरि त्यो मोरली पनि उनीहरूले जस्तो बाहिर जाँदाखेरि ल्याङ्ग्वेज ब्यारियर हुँदाखेरि यो हुँदाखेरि अलिकता त्यो मनोबल गिर्दो रहेछ तर इन्डियामा जाँदाखेरि खाना पनि मिल्ने भाषा पनि मिल्ने अनि सबै एक आपस त्यहाँ इन्डियन खेलाडी र हाम्रो खेलाडीमा धेरै फरक नहुँदो रहेछ उनीहरू साथी पनि बन्ने एक किसिमको एउटा नयाँ ऊर्जा लिएर आउने पनि मैले देखेको छु जस्तो अहिले त्यो सोम बहादुर कुमल भने जस्तो एसियन गेम भन्दा अगाडि मैले इन्डियालाई फोन गरेर भनौँ न त्यो कम्युनिकेसन गरेर मैले कलकत्तामा पठाएको थिएँ तर कलकत्तामा पठाउँदाखेरि पनि त्यहाँ अब मेरो विपक्षले तिनीहरूमा किन कलकत्तामा त्यहाँ राम्रो छैन यो छैन भनेर अलिकता विवाद ल्याउन कोसिस गर्यो र जो त्यहाँ अब म्याराथन प्लेयरहरूलाई चाहिँ विथड्र नै गरायो तर अब हाई एल्टिट्युड त्यहाँ के भनेर विथड्र गरायो भनेदेखि त्यहाँ गर्मी ठाउँ हो यो भनेर खेलाडीलाई चाहिँ गर्मी हुन्छ यो त्यो भनेर विथड्र गर्यो तर म्याराथन प्लेयर जस्तो हाई एल्टिट्युड ट्रेनिङ त 6-7 महिना अगाडि पो त गर्छ 1 महिना अगाडि त जुन ठाउँमा जस्तो त्यो एक्लामेटाइजेसनको लागि पनि त जान्छ नि हामीले यसरी हेर्नु पर्यो सङ्घ एउटा व्यवस्थित तपाईँले गर्नुहुन्छ अर्को खेलाडीको लागि प्रोग्रामहरू ल्याउनुहुन्छ र टेक्निकल म्यान पावर तयार पार्नको लागि पनि तपाईँले प्रोग्राम एकदम र त्यो सँगसँगै हामीले के पनि काम गरेका थियौँ भनेदेखि जस्तो त्यहाँ खेलाडीहरू हो कोचेसहरू हो दे डोन्ट कम फ्रम भनौँ न सम्पन्न ब्याकग्राउन्डबाट त आएको छैन नि त उनीहरूलाई पनि व्यवस्थित उनीहरूको भविष्य पनि व्यवस्थित जस्तो पोहोर साल कुनै मेरो पोहोर सालको कार्यकालमा कुनै कोचहरू बिरामी भयो कुनै खेलाडीहरूको भनौँ न अपरेसन गर्नु पर्यो सङ्घमा पैसा भए पनि नभए पनि हामीले त उनीहरूको चाहिँ सहयोग गऱ्यौँ नि त्यसैले यो वर्ष चाहिँ हामीले के पनि योजना जस्तो अफिस बनाउने वेबसाइट बनाउने यो विभिन्न कोचहरूको टेक्निकल म्यान पावरहरूलाई ट्रेनिङ गराउने
यो खेलाडीहरूलाई चाहिँ जहाँ उपयुक्त ठाउँमा चाहिँ सम्झौता गरेर त्यो देशसँग सम्झौता गरेर ट्रेनिङमा पठाउने र यो एउटा बिमाको पनि भनौँ न एउटा एथलेटिक सङ्घले नि आफै त्यो केही मात्रासम्म चाहिँ उनीहरूलाई केही बिरामी सिमानी भयो भने एउटा बिमाको पनि व्यवस्थित गर्ने भन्ने भिजन लिएर र रिजन वाइज अब हामीले गेम गराउँछौँ जस्तो भनौँ न अब 7वटा प्रदेश छौँ यो हरेक 7वटा प्रदेशमा चाहिँ कोही न केही अब यो कोहीले म्याराथन गर्छ भने कोहीले क्रस कन्ट्री गर्ने कोहीले चाहिँ गेम भनौँ न केही न केही गेम चाहिँ यसपालि 7वटा प्रदेशमा चाहिँ केही न केही हरेक यो 4 वर्ष कुनै न कुनै गेम हुन्छ अब फिल्ड इभेन्ट होस् कि अब ट्र्याक इभेन्ट होस् कि तर र त्यही अनुसार हामीले बजेट पनि यो खेलकुद परिषदमा प्रस्तुत गरेको छौँ अब जुम्ला म्याराथन उनीहरूले गरिराखेको छ त्यो पनि हामीले क्यालेन्डरमा राखेको छ तर मैले जुम्लालाई चाहिँ मैले के भनेको छु भनेदेखि म्याराथनको सट्टा भाइ तिमीहरूले चाहिँ क्रस कन्ट्री गर्यो भने आइडियल क्रस कन्ट्री भनौँ टेरेन छ त्यसैले तिमीहरूले चाहिँ क्रस कन्ट्री गर्यो भने भनौँ न हामीले यो सार्क लेभलमा पनि लग्न सक्छौँ त्यस्तै गरेर अब यो कान्तिपुरसँग पनि मैले वार्ता गरिरहेको छु यो वर्षको अब जेठको पहिलो हप्तामा चाहिँ कान्तिपुरको हाफ म्याराथन हुनेछ तर त्यो हाफ म्याराथनलाई कन्भर्ट गरेर अर्को आउने वर्षमा चाहिँ फुल म्याराथनलाई लिएर उनीहरूलाई पनि यो सार्क र कुनै एसियन लेभलको उसमा गराएर हामीले यो हाम्रो क्यालेन्डरमा राख्ने भन्ने हाम्रो प्लान छ ट्रेनिङ र टुर्नामेन्टलाई पनि सँगसँगै लिएर जान्छ यस ट्रेनिङ टुर्नामेन्ट इनफ एक्सपोजर कि एक्टिभिटी छैन र अर्को पनि कुरा के छ भनेदेखि आइएएफले चाहिँ हामीलाई चाहिँ भनौँ न ट्र्याक दिने भन्ने कुरा पहिलादेखि नै म आउनुभन्दा अगाडिदेखिकै कुरा थियो तर हाम्रो सङ्घ लामो समयसम्म विवाद भएको भएर हामीले पाउनु पनि ट्र्याक पनि भुटानमा गएको थियो र अहिले भुटानमा अब चाहिँ फेरि त्यो कटारले चाहिँ 18वटा हो कि 16वटा ट्र्याक आइएफलाई दिने भनेको छ र अहिले एसियाको प्रेसिडेन्ट पनि कटारकै प्रेसिडेन्ट भएको भएर मैले लबी गरेर यसपालि चाहिँ हामीलाई चाहिँ दिने भनेको छ तर अब सरकारले हामीसँग सम्झौता गरेर तर त्यसै उनीहरूले चाहिँ हामीलाई ट्र्याक दिँदैन हाम्रै नेपाल एथलेटिक एसोसिएसनकै नाममा जग्गा हुनुपर्छ अथवा गभर्मेन्टसँग सम्झौता हुनुपर्छ कि लङ टर्मको लागि कि यो एथलेटिक्सको भनेर अनि यो ट्र्याक पनि हामीले ल्याउने एउटा आफ्नै एकाडेमीको लागि पनि हामी चाहिँ प्रयास गर्छौँ अब ट्रेनिङहरू प्रोग्रामहरू कोच टेक्निकलहरूको पनि गर्छौँ कुरा भइहाल्यो खेलाडीको पनि सम्झौता धेरै जस्तो इन्डियासँगै म फोकस गर्न चाहन्छु यस अहिले पनि अस्ति मैले सोमबहादुर खुमल भन्ने अस्ति एसियन गेममा गएर झन्डै 3rd ब्रोन्ज मेडल लिएर आएको अहिले मेरै प्रयासमा अहिले उसमा इन्डियाको टिमसँग ट्रेनिङ गरिरहेछ अहिले भोलि अथवा पर्सि उसको यो एसियन गेम च्याम्पियनसिपको लागि फर्केर आउँदैछ र त्यही कुरा भएर अब इन्डियाकै नेसनल टिमसँगै उसलाई राखेर त्यो जिएस भाटिया भन्ने कोचकै अन्डरमा राखेर चाहिँ उसलाई चाहिँ भनौँ न ट्रेनिङ दिने भन्ने कुरा पनि लगभग सम्झौता भइसकेको छ इन प्रिन्सिपल मौखिक रूपमा चाहिँ सम्झौता भइसकेको छ अब लिखित रूपमा चाहिँ हामीले सम्झौता गर्छौँ र लास्टमा अब सङ्घ सफल हुने र नहुने कुरामा चाहिँ इकोनोमिक्सले पनि डिपेन्ड गर्दो रहेछ र हामीलाई लगभग $15,000 जति चाहिँ विदेशबाट दिन्छ त्यो चाहिँ त्यसबाट चाहिँ हाम्रो अफिसहरू चलाउने अरू कार्यक्रमहरू हुन्छ र मैले चाहिँ अब खेलकुद परिषदले पनि अब हामीले बजेट माग्या हुन्छ तर त्यसले पुग्दैन र त्यसको अपुग बजेटलाई चाहिँ अब यो बिजनेस हाउसेसहरूसँग टाइअप गरेर जसरी हामीले खेलाडी जसले जित्छ नि उनीहरूलाई चाहिँ ब्रान्ड एम्बेसडर बनाएर जस्तो अस्ति अजित यादवलाई टाइअप गरे त्यस्तै गरेर सङ्घले पनि टाइअप गर्छौँ अब एफएनसिसिआई सिएनआई कि उनीहरूले त लगभग हामीलाई भनौँ न 50,000 कोही व्यक्तिले भनौँ न अब बाहिरको सङ्घहरूलाई पनि बाहिर देशको सङ्घहरूलाई पनि कुनै न कुनै बिजनेस हाउसेसहरूले सपोर्ट गरे हुन्छ त्यसैले उनीहरूको पनि बजेट हुन्छ त्यसैले यो पनि मेरो
भिजनमा छ कि बिजनेस हाउसेसहरूलाई पनि लिएर आएर इन्भल्भ गर्ने। जस्तो तपाईँले यो आउने 4 वर्ष चाहिँ नेपालको एथलेटिक्सलाई कहाँदेखि अहिले कुन कन्डिसनमा छ र अब कहाँसम्म पुऱ्याउँछु भन्ने त्यो त्यसको केही योजनाहरू पनि सार्वजनिक गर्नुहुन्छ? हो, म लगभग मलाई मेरो योजना छ। अब यो लिखित रूपमा चाहिँ मेरो टाइम पायो भने चाहिँ यही एसियन गेम्सभन्दा अगाडि एउटा सानो माता पनि दिएर चाहिँ भन्न न प्रस्तुत गर्ने मेरो विचार छ। भनेको अब आउने तपाईँको यो 4 वर्ष अघिल्लो कार्यकाल जस्तो खालको रहे पनि एउटा मिश्रित खालको तपाईँको केही तिता मिठा अनुभव रहे पनि आउने 4 वर्ष चाहिँ तपाईँको सफल रहन्छ भन्नेमा तपाईँको एकदम म त कन्फिडेन्ट छु। अहिले नयाँ टिम पनि पाएको छु र मेरो आशा पनि छ यो जो बाहिर बसेर विवाद गरेको छु उहाँहरूलाई पनि अब पोलिटिक्स गर्न छोडिदिनुहोस्। तपाईँलाई हामी समेट्न पनि वातावरण बनाउँछौँ तर तपाईँ चाहिँ पोजिटिभ एटिट्युड लिएर आउनुपर्छ र समेट्ने व्यक्तिहरूलाई चाहिँ समेटिन्छ। र लास्टमा म के पनि भन्न चाहन्छु भनेदेखि हात्ती चल्दै जान्छ, अब मान्छेहरू भुक्ने मान्छेहरू भुक्दै जान्छ तर हामी हात्ती हो, हामी अगाडि बढ्छौँ र एउटा रिजल्ट लिएर नै। हजुर, हात्ती चाहिँ लम्किरहन्छ भन्ने आशा? हात्ती चाहिँ लम्किरहन्छौँ। अब त्यसमा चाहिँ विरोध गर्ने मान्छेहरू विरोध गरिरहला तर हामीले चाहिँ पर्फर्मेन्स यसपालि दिन्छौँ र 6 महिना अथवा 4 महिनामा पनि एउटा यसको प्रोग्रेस रिपोर्ट पनि म दिने मेरो बाचा पनि छ तपाईँलाई यही मिडियाबाट। 4 महिनामा प्रोग्रेस रिपोर्ट पनि दिने मेरो बाचा छ। तपाईँ संविधान सभाको सदस्य पनि भइसकेर काम गर्नुभएको र एथलेटिक्समा खेल सङ्घको पनि नेतृत्व सम्हाल्नुभयो। हजुर, अब अर्को 4 वर्ष तपाईँ सम्हाल्दै हुनुहुन्छ भने 8 वर्ष तपाईँसँग जाने एक्सपिरियन्स रहन्छ। हजुर, तपाईँको आफूलाई पनि एउटा च्यालेन्ज त होला नि कि एकदम कहाँ पुऱ्याउने। हेर्नुहोस्, अहिलेसम्म मैले लिएको जिम्मेवारीमा यस्तो आलोचना आएको थिएन भनौँ न अरू फिल्डमा, तर यसमा चाहिँ धेरै आलोचना आइयो, पापड पेलियो, बुझ्दै भएन। त्यसैले मेरो पनि एउटा एक किसिमको भनौँ न एउटा पर्सनल गोल छ कि यसलाई सफल पारेर एउटा नमुना सङ्घ बनाउने मेरो एउटा लक्ष्य बोकेर नि म अगाडि बढेको छु। मेरो आशा छ अहिले जुन स्पिरिटले मलाई यो राखेपाले पछिल्लो चरणमा सपोर्ट गरेको छ, किनभने मैले भने नि अब यो सरकार बिना पनि यो सङ्घ चल्न सक्दैन र मेरो आशा छ कि यो अहिले नयाँ स्पिरिटमा जुन टिम आएको छ त्यो राखेपामा पनि उहाँहरूले पनि फुल्ली कोअपरेट गर्छ र उहाँहरूकै सहयोग लिएर भनौँ न र एथलेटिक्स सङ्घलाई अगाडि बढ्न सफल हुन्छु जस्तो लाग्छ मलाई। तपाईँको यो आउने कार्यकाल 4 वर्ष कार्यकालको लागि शुभकामना। धन्यवाद प्रकाश सर।